Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. माननीय कोमल ओली, समय 7 मिनट, यसपछि माननीय परिमिला कुमारी। सम्माननीय अध्यक्ष महोदय, नेपालका सबै राजनीतिक दल एक, जनमत एक, कि 2072 सालको संविधान आउँदाखेरि नै थियो भने, संविधान घोषणा गर्ने बेलामै भयो भने सबै पोलिटिकल पार्टीको एकमत रहेको। अर्को एउटा त्यस्तै विषय हो एमसिसी, मिलेनियम च्यालेन्ज कर्पोरेसन। पार्लियामेन्टमा रहेका रेकग्नाइज पार्टीहरू, अधिकांश नेताहरू, पार्टीका सदस्यहरूले, सांसदहरूले समर्थन गरेको एमसिसी नै हो। यतिका दलहरूले सामूहिक रूपमा दलकै निर्णयबाट यसको विरोध कतै आएको छैन। नेपाली काङ्ग्रेस जस्तो इतिहास बोकेको प्रमुख प्रतिपक्षी दलले समेत एमसिसी आउनुपर्छ भनिरहेको छ। अधिकांश कुनै पार्टीले पनि विरोध गरेको मैले देखेकी छैन, तर एमसिसीका बारेमा हामी कतै चुकिरहेका त छैनौँ। नेताहरू चुकिरहेको अवस्था त छैन, सांसदहरू चुकिरहेका त छैनौँ। जनतालाई बुझाउने कुरा हो, हामीले बुझाउन सकिरहेका त छैनौँ। एमसिसी भनेको के हो, यसमा के हुन्छ, अमेरिकाको भूमिका के हुन्छ, कति पैसा दिन्छ, किन दिन्छ भन्ने कुरा सरकारले जनतालाई बुझाउने कुरा हो। त्यो बुझाउन नसक्दाखेरि त्यो कमजोरीका कारण मानिसहरूले भ्रम फैलाइरहेका छन्। यो विषयमा सरकार सचेत हुनुपर्छ सम्माननीय अध्यक्ष महोदय। बरु दात्री निकायको दूतावासले इनिसिएसन लिएर बुझाउन थालिसकेको छ, हामी किन पछाडि परिरहेका छौँ बुझाउनका लागि जनतालाई? जनतामा बुझाउने जिम्मेवारी त हाम्रो हो, दात्री निकाय वा जसले सहयोग गर्छ उसको त होइन होला भन्ने मलाई लाग्छ सम्माननीय अध्यक्ष महोदय। एमसिसीले अर्को पारदर्शिताको कुरा गरिरहेको छ, इकोनोमिक डेभलपमेन्टको कुरा गरिरहेको छ। यत्रो लगानी एकमुष्ट रकम अनुदान दिँदैछ, कुनै पनि ठुलो ग्रान्टको पारदर्शिताबारे यति ठुलो लफडा हामीले गऱ्यौँ भने दात्री निकाय पनि तर्सन सक्छन् भविष्यमा। सम्माननीय अध्यक्ष महोदय, हामी त अनुदानमा चल्ने मुलुक हौँ, विकासोन्मुख यात्रामा छौँ, यस्तो बेलामा सहयोग चाहिन्छ हामीलाई? यस्तो पाराले त भविष्यमा कसैले सहयोग गर्लान् जस्तो लाग्दैन, त्यो सम्भावना पनि आउन सक्छ। हाम्रो सरकारले पनि यो ल्याउन लागेको विकासकै लागि हो, आइपिएससँग इन्डो पेसिफिक स्ट्राटेजीसँग सम्बन्धित छैन भनिसकेको छ, र प्रमुख प्रतिपक्षी दलले पनि यो होइन ठिक छ भनिरहेको छ। एमसिसीले कुनै सेना ल्याएर राख्ने कि के गर्ने भन्ने कल्पना गरेको छैन, पूर्ण रूपमा आर्थिक विकासको कुरा ल्याएको छ। यो कुरा हामीले जनतालाई बुझाउन सक्नुपर्छ र तत्काल बुझाउनुपर्छ भन्ने लाग्छ सम्माननीय अध्यक्ष महोदय। एमसिसीबाट सहयोग लिएका अरू मुलुक पनि छन्, के ती सबै मुलुक अमेरिका भए त? आर्थिक सहयोग लिँदामा यति ठुलो विवाद गरिनु हुँदैन, तर हो एउटा कुरा चाहिँ पक्का हो, पारदर्शी हुनुपर्छ र जनतालाई स्पष्ट रूपमा बुझाएर लैजानुपर्छ भन्ने मेरो मान्यता हो। सम्माननीय अध्यक्ष महोदय, फेरि दात्री राष्ट्र अमेरिकाका तर्फबाट पनि एक्सप्लेनेसन आइसक्यो। 3 दिन अघि मात्र अमेरिकी पक्षबाट पनि आइपिएससँग सम्बन्धित होइन भनेर आइसकेको छ, स्पष्ट पारिसक्यो, यहाँ सेना ल्याउने होइन पनि भनिसक्यो। अनि हरेक कुरामा हामीले प्रश्न उठाएर विश्व सामुमा हामी बिचमा नै, हामी भित्र नै एकता छैन भन्ने खालको, हाम्रै छविमा अप्ठ्यारो पार्ने र हाम्रै छविमा आँच आउने खालको विरोध हामीले गऱ्यौँ भने परिणाम के होला? सम्माननीय अध्यक्ष महोदय, यति ठुलो राशिको सहयोग छ, यत्रो जनविश्वास पाएको सरकार छ, यत्रो जनविश्वास पाएको प्रमुख प्रतिपक्षी दल छ, अनि यत्रो दल हुँदाहुँदै यति धेरै समर्थन र सहयोग आउँदाहुँदै प्रश्न गर्दाखेरि कसरी अगाडि मुलुक बढ्न सक्ला? सम्माननीय अध्यक्ष महोदय, म त कुनै पनि विषयले, कुनै पनि मुद्दाले मलाई लाग्छ यति धेरै ठुलो समर्थन पाएको छैन, सपोर्ट पाएको छैन। सत्तारूढ दलले पनि, अपोजिसन दलले पनि यति ठुलो बाह्य हाम्रो जनशक्ति, हाम्रो मतदाताहरूले पनि भनिसकेपछि मलाई लाग्छ 100 मा 100% कुनै कुरा पनि हुन्छ भन्ने मलाई लाग्दैन। सत्तारूढ अपोजिसनहरूले भनेकोमा हामीले चाहिँ फेरि न्यू खोजेर कोट्याइरहनु पर्छ
र समय बर्बाद गर्नुपर्छ भन्ने मलाई लाग्दैन. सामान्य अध्यक्ष महोदय, एमसिसी यो हुँदैन, ठिक छैन भनेर अहिलेसम्म कतैबाट कुनै मान्यता प्राप्त दलले भनेका छैनन्. त्यसैले सामान्य अध्यक्ष महोदय, पार्लियामेन्टमा रहेका रेकग्नाइज ठुला दलहरूबाट त केही आएको छैन. यस्तो हुँदाहुँदै पनि हामीले प्रश्न गरिरहनु र नेगेटिभ कुराहरू उठाइरहनु चाहिँ उपयुक्त हुन्छ जस्तो मलाई लाग्दैन. सामान्य अध्यक्ष महोदय, यसमा सरकार हतोत्साही हुने कुरा पनि छैन जस्तो लाग्छ. पुरा क्लियर छ डिरेक्सन, यहाँ यस्तो आएर होला. अस्ति भर्खर अमेरिकनहरूले पनि पारदर्शिताकै कुरालाई बढी इम्फेसिस गरेर लान खोजेको देखाएका छन्. सन् 2014 अध्ययन भएको र अध्ययनले राम्रो देखाएको, सन् 2017 हस्ताक्षर भएको अमेरिकी पार्लियामेन्टले स्थापना गरेको कार्यक्रम हो, एक्जुकेटिभले होइन भन्ने हामीले बुझ्नु पर्यो. अल्पविकसित विकासोन्मुख राष्ट्रहरूले विकासका लागि सहयोग माग्ने फन्ड हो भन्ने बुझ्नु पर्यो. कस्ता देशलाई सहयोग गर्ने भन्दा विधिको शासन छ, जहाँ शान्ति छ, जनतामा लगानी गरेको छ, शिक्षा स्वास्थ्य खानेपानीमा कति लगानी गरेको छ त्यो राम्रो भएकोलाई मात्र दिन्छ. अर्को कुरा सामान्य अध्यक्ष महोदय, आर्थिक नीतिहरू राम्रा, वैदेशिक सहयोग आउने वातावरण भएको, आर्थिक स्वतन्त्रता लगायतका इन्डिकेटरहरू राम्रा छन्। अर्को चाहिँ प्रजातन्त्र, मानव अधिकार र सुशासनलाई पनि हेर्दो रहेछ. सामान्य अध्यक्ष महोदय, म एक मिनट समय चाहन्छु. हामी मानवाधिकार, सुशासन, आर्थिक स्वतन्त्रता लगायत जनतालाई सरकारले दिने लगानीको एउटा अप्टिमम लेभलमा पुगेका रहेछौँ भन्ने पनि यो एमसिसीले हामीलाई प्रमाणित गरिदिएको छ. हामी त्यो क्राइटेरियामा पुगेर हामी पुग्यौँ, हामीलाई ल्याऊ भनेर हाम्रो रिक्वेस्टमा आएको हो एमसिसी. यी क्षेत्रमा हाम्रो लेभलमा पुगेपछि मात्र उसले सहयोग दिँदो रहेछ. सन् 2011 नेपालले लिनलाई प्रक्रिया चालेको, 2068 माघ 27 गते पत्र आएपछि नेपालले काम सुरु गरेको रहेछ. आयोजना छनौट गर्न टाइम लाग्यो, फिजिबिलिटी स्टडी गर्न टाइम लाग्यो. अर्को महत्त्वपूर्ण कुरा सामान्य अध्यक्ष महोदय, नेपालका विज्ञहरूले छनौट गरेर ऊर्जा र एनर्जीमा लगानी गर्ने भनेर माग गरेपछि मात्रै यो एमसिसी नेपालका लागि दिने अमेरिकी कङ्ग्रेसले पास गरेको रहेछ. र तात्कालीन अर्थमन्त्री, नेपाली कङ्ग्रेसका तर्फबाट अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले 2017 सेप्टेम्बरमा सही गरेपछि यो विषय अगाडि बढेको रहेछ. जुन बेलामा राष्ट्रपति ट्रम्पको नीति इन्डो पेसिफिक आएकै थिएन, आइपिएसको अवधारणा 2017 नोभेम्बरमा आए सुरु भएको रहेछ. र त्यसैले अन्त्यमा म के निवेदन गर्न चाहन्छु भने, यो अत्यन्तै पार्लियामेन्टमा जानुपर्ने कारण के रहेछ भने, यो काङ्ग्रेसको कार्यक्रम हो, कङ्ग्रेस आफैले अप्रुभ गर्ने र आफैले रद्द गर्ने रहेछ. त्यस कारणले मात्र पनि उसले चाहिँ संसदबाट यो अप्रुभ होस् भन्ने र यसको निगरानी राम्रो होस्, उत्तरदायित्व वहन होस् भन्ने हिसाबले मागेको रहेछ सामान्य अध्यक्ष महोदय. त्यसैले संसदले एमसिसीलाई अनुमोदन गरोस् भन्ने म माग राख्न चाहन्छु. धन्यवाद. अध्यक्ष महोदय, रक्षा मन्त्रालय, भौतिक पूर्वाधार मन्त्रालय, सङ्घीय मामिला मन्त्रालय र स्थानीय तह सहितलाई म ध्यान आकर्षण गर्न चाहन्छु. टुडी खेल दक्षिण एसियामै राम्रो र ठुलो गजबको जनताको त्यो पैतृक वा सांस्कृतिक सम्पत्ति, मुलुकको पहिचान भनेर अहिले कि प्रकृति कि संस्कृति भनेर भाषण गर्ने गरेका छौँ. प्राकृतिक दृष्टिकोणबाट पनि र सांस्कृतिक दृष्टिकोणबाट पनि त्यो टुडी खेल विशेषै प्रकारको महत्त्वको चिज हो. आइएलओको 169 क्लजले पनि नेपालले सही छाप गर्यो. त्यसमा मेरा कुरा फरक होला, चिनले गरेका छैन, भारतले गरेका छैन, अमेरिकाले गरेका छैन, नेपाल जान्नेवाले ढ्याक्क सही गरेका छ. तर आदिवासी जनजाति, तिनीहरूका पहिचान, काठमाडौँका नेवार, नेवा जाति, तिनीहरूका संस्कृति, नेवा भाषा, बुद्धिस्ट नेवा, हिन्दू नेवा, स्वयम्भू बौद्ध विहार, विभिन्न मन्दिर र शक्तिपीठहरू भएको यत्रो संस्कृतिमा नेपालको यो उपत्यकालाई खोपा, यले, किपु, ये यस्ता नामबाट पुकारिएका, संसारमै अचम्मको भाषा समेत र लिपि समेत भएको यस्तो ठाउँमा रहेको टोडी खेल, रानी पोखरीदेखि जङ्गी अड्डा आर्मी हेडक्वार्टरसम्मको टोडी खेल, विशाल टोडी खेल, बिस्तार बिस्तार जङ्गी अड्डा सर्दै
बिस्तारै शहीद गेट आइपुग्यो अध्यक्ष महोदय। जनताले त्यहाँ उपभोग गर्न अहिले पाउँदैनन्। त्यहाँ सैनिक परेड खेलेको हुन्छ, रानी पोखरी पछिको रत्न पार्क, अनि खुला मञ्च 72 सालदेखि कब्जै बन्यो आपतकालका निम्ति भनेर त्यहाँ विभिन्न प्रकारका टहरा बनाए, पसल बनाए, भाडामा दिए, अनेक प्रकारका त्यहाँ पनि मोटर पार्कहरू चलाए, बस पार्क चलाए, घर टहरा बनाए। यो बेठिक भयो अध्यक्ष महोदय। अब मैले जनताले भाषण कहाँ गर्ने, जनताले विरोध कहाँ गर्ने, जनताले भेला कहाँ हुने? एउटा खुला शहीद एउटा खुला मञ्च थियो, त्यो पनि खर्लप्पै। यो प्रकारको बेइमानी किन गरियो? यो प्रकारका कुरामा सरकारको ध्यान किन गएन? अब माइती घर मण्डलामा दिनदिनै भाषण हुने, दिनदिनै भरभराउ भएर सडक जाम हुने, यो प्रकारको अप्ठ्यारो परेको छ। त्यसैले म स्पष्टका साथ भन्छु, बाध्यता थियो होला मण्डलालाई त्यो बेलामा अहिले मण्डला घेर्नलाई, किनभने खुला मञ्च त अर्कैको कब्जामा छ त अध्यक्ष महोदय। यसै गरेर सरकार र सेनाले शहीद गेट र जङ्गी अड्डाको बिचको अर्को सानो टुडी खेल्थ्यो, त्यो पनि छैन अहिले। जनताले चलाउन पाउँदैनन् कुनै स्थायी संरचना, खबरदार, त्यो टुडी खेलको त्यो शहीद गेटबाट जङ्गी अड्डाको बिचमा बनाउन पाइँदैन। खाली राख्नु पर्यो, त्यो जनताले उपयोग गर्न पाउनु पर्यो। टुडी खेलको उत्तर पूर्वको बस पार्क पुरै ओगटेर राखेको छ ठेकदारले। कसले ठेक्का दियो, किन ठेक्का दियो, कति पैसा खायो, किन काम लाएन, किन त्यहाँ जनताको अब चाहिँ प्रकारका कुराहरू रोकेर राख्यो? यो कुन मन्त्रीले गर्यो? त्यो मन्त्री कुन पार्टीमा छ? त्यो मन्त्री कहाँ हल्लिँदैछ? त्यसलाई खोज्नु पर्यो कि परेन अध्यक्ष महोदय? अब त्यहाँ टावर बनाउने रे, अनि मोटरको चाहिँ नि बसको पार्क चाहिँ त्यही खुला मञ्चमा गर्ने रे। यस्ता अपराधीपूर्ण योजना कसले बनाउँछ यो मुलुकमा? के को स्वार्थको निमित्त बनाउँछ? के बहाना गरेर टुडी खेल्न खुला मञ्चको कब्जा गर्ने काम कसरी भइराखेको छ? उपत्यकाका 4 शहर त्यहाँ चित्कार छ अध्यक्ष महोदय, चित्कार छ। नेवारहरूको अजिमा पूजा कहाँ गर्ने? पाचरे जस्ता या जात्रा र चाड पर्व कसरी बनाउने? खुला मञ्चमा रथ बोकेर अब कसरी हिँड्ने? यो प्रकारको काममा किन ध्यान दिएन? टुडी खेललाई खुला राखियोस्, टुडी खेललाई फराकिलो जस्तो थियो त्यस्तै बनाइयोस्, बनेका संरचना भत्काइयोस्, टुडी खेलको सैनिक मञ्चभन्दा पछाडिको भाग जुन छ त्यो चाहिँ नि रत्न पार्क, त्यसलाई पनि जनसर्वसाधारणको निम्ति खुल्ला राखियोस्, र त्यो खुला मञ्चलाई जनताले सधैँ प्रयोग गर्न पाउने, विरोध गर्न ठ्याक्क गएर बस पाउने, त्यहाँ चारैतिर सरकारले संरक्षण गर्ने, विरोध गर्नेको सुरक्षा गर्ने, त्यहाँ कुनै प्रकारको हातपाई हुन नदिने, विरोध गर्ने मन लागि ढुक्कसँग मनमा लागेको कुरा टक्क बोल्न पाइने, सरकार र खबरदारी गर्न पाइने, यो प्रकारको काम गर्ने लोकतान्त्रिक नेपालको अहिलेको सरकारको जिम्मेवारी हो। विगतमा जे भयो यही सरकारले त्यो खुला मञ्चलाई अब काममा ल्याउनु पर्यो, यही सरकारले त्यो टुडी खेल संरक्षण गर्नु पर्यो, यही सरकारले सेनासँग कुरा गरेर तल्लो टुडी खेललाई पनि जनताको भागमा बस्न पाउनु पर्ने, जनताले उपभोग गर्न पाउने गर्नु पर्यो। यति काम नगर्दाखेरि अजिमा जस्तो देउता भनेर नेवा संस्कृतिले मानेको अहिले त्यो कम्पाउन्डभित्र छ, त्यो सेनाको परिधिभित्र छ, त्यहाँ चाहिँ विद्रोह हुने सम्भावना छ। नेवारहरूले अहिले चित्कार गरिरहेका छन्। यो प्रकारका चाहे किपुका नेवार हुन्, चाहे हेलेका नेवार हुन्, चाहे खोपाका नेवार हुन्, चाहे हेका नेवार हुन्, नेपालीहरूको त्यो आदिवासी नामबाट बसेका, जनजातिको रूपमा बसेका, र अहिले त काठमाडौँ उपत्यका विशाल भयो, सबै जाति यहाँ बसेका छ, सबैको टुडी खेल, अब माघी गर्ने पनि टुडी खेल, अब गुरुङको टुडी खेल, अब चाहिँ विभिन्न जनजातिहरूको टुडी खेल, सबैको टुडी खेल बनाउन मद्दत पुग्नुको निम्ति म सरकारको ध्यान आकर्षण गर्छु र यो तत्काल लागू गरेर सदनलाई जानकारी गराओस्। धन्यवाद।